श्री बिमल भुसालज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। बिमल भुसालज्यू हुनुहुन्छ, हवस् धेरै धेरै धन्यवाद बिमल भुसालज्यू, तपाईँले सहयोग हामीलाई दिनुभएको छ रुट टु विङ्सको यस 12 वर्षगाँठमा। तपाईँ पनि ठुलो सहयोग हामीले पाएको छौँ, यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई मञ्चमा पनि निम्ताउँछु, साथै आजको हाम्रो यो कार्यक्रमको अफिसियल मिडिया पार्टनर अन बिहाफ अफ दिस इज एन हिमाली च्यानल, जुन हिमाली च्यानलले आज जनहितार्थ कार्य गरेको पनि 27-28 वर्ष पुगिसक्यो दर्शकवृन्द, अनि यहाँहरूले असाध्यै माया गर्नुभएको छ हिमाली च्यानललाई। हिमाली च्यानलको कार्यक्रम सधैँ लाइक सब्सक्राइब सेयर गरिदिने आग्रह गर्दै म निम्ताउँछु डिसिसिएन हिमाली च्यानलका म्यानेजिङ डिरेक्टर एडिटर मिस्टर जफर अकिल, यहाँलाई पनि मञ्चमा आइदिने आग्रह गर्न चाहन्छु। र यहाँ हुनुहुन्छ श्री बिमल भुसालज्यू, यहाँलाई हामी धेरै धेरै स्वागत जनाउँछौँ। हामी समक्ष आइरहनु भएको छ डिसिसिएन हिमाली च्यानलका म्यानेजिङ डिरेक्टर साथै एडिटर मिस्टर जफर अकिल, यहाँलाई पनि निम्ताउँछौँ। अनि हाम्रा परिचय ब्यान्डका लब्ध प्रतिष्ठित किबोर्डिस्ट श्री लगन थापा, अति नै मेहनत अनि लगनको साथमा यहाँले साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला चालिसक्नुभएको छ, लगन थापालाई म मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै हाम्रा भारप्राप्त नगर अध्यक्षका मिसेस याङजी शेर्पा, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। याङजी शेर्पा, यहाँले हामीलाई धेरै सहयोग दिनुभएको छ, तपाईँको सहयोगको निमित्त हामी रुट टु विङ्स परिवार सदैव आभार व्यक्त गर्छौँ। श्रीमती याङजी शेर्पालाई पनि म मञ्चमा निम्ताउँछु। मिस्टर एन्ड मिसेस रविन्द्र भुइयान, मिस्टर एन्ड मिसेस रविन्द्र भुइयान, यहाँहरूलाई पनि म मञ्चमा आइदिने आग्रह गर्न चाहन्छु। अनि हाम्रा सपोर्टर, हाम्रा स्पोन्सर्स अन बिहाफ अफ विक रन फाउन्डेसन मिस्टर विक्रम राई, यहाँलाई पनि मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। मिस्टर एन्ड मिसेस लाक्पा शेर्पा, मिस्टर सन्दीप सिङ्घल, यहाँहरूलाई पनि म मञ्चमा आइदिने आग्रह टक्राउन चाहन्छु। र दर्शकवृन्द, एकचोटि यहाँहरूलाई जोरदार ताली बजाइदिनु होला, किनभने यहाँहरूको सहयोगले आज रुट टु विङ्स परिवारले आफ्नो यो 12 वर्षको वर्षगाँठलाई हामीले अघि बढाउन सक्यौँ। यहाँहरूलाई यसको क्रेडिट दिन चाहन्छौँ, श्रेय दिन चाहन्छौँ, अनि यहाँहरूलाई पनि एउटा ससानो उपहार दिने हामीले निधो गरिसकेको छौँ। र म डिरेक्टर श्री असलम अलीलाई यहाँ फेरि पनि पुनः मञ्चमा निम्ताउँछु। मिस्टर असलम अली, अनि हामी यहाँहरूलाई सायद यो पनि पोर्ट्रेटै बनाउनु भएको छ तपाईँहरूको, आशा यो पनि एकदमै राम्रो कुरो। अनि यो पोर्ट्रेट हामी यहाँहरूलाई एउटा उपहार स्वरूप, मायाको चिन्ह स्वरूप हामी भेट गर्न लागिरहेको छौँ। पोर्ट्रेट ल्याइदिनु होला हाम्रा सजुगीहरूले। अनि म यो पोर्ट्रेट बनाउने हुने हाम्रा आदरणीय मिस्टर अश्विन, क्यान आई हेभ मिस्टर अश्विन अन स्टेज प्लिज? मिस्टर अश्विन, यहाँलाई ताली बजाउनुहोस् त एकचोटि मिस्टर अश्विनलाई। यहाँ हुनुहुन्छ रुट टु विङ्सका एक दरिलो खम्बा, जसले यति राम्रो पोर्ट्रेट बनाइदिनु भएको छ। उहाँले अघि एसपी सरको पनि बनाउनु भयो, सभासद महोदयको, अनि हाम्रो पनि बनाइदिनु भयो, हाम्रा सबै अतिथिहरूको बनाइदिनु नै मिस्टर अश्विन। उहाँको टिम पनि हुनुहुन्छ अरे, यहाँ कता हुनुहुन्छ अश्विन? अडियन्समा हुनुहुन्छ, एकचोटि हात लगाइदिनुहोस् न अश्विनको टिमले। अरे उहाँ सानो नानी हो अश्विन? नो, खै कहाँ हुनुहुन्छ अश्विनको टिम? थ्याङ्क यू सो मच, तपाईँहरूले यति राम्रो पोर्ट्रेटमा हेल्प गरिदिनु भएको छ, अल अफ यु थ्याङ्क यू अश्विन, धेरै धेरै धन्यवाद। म हाम्रो डिरेक्टर महोदयलाई मञ्चमा निम्ताउँछु, साथै म हाम्रो एडमिनिस्ट्रेटर डेभिड राईलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। मिस्टर डेभिड राई, अब हामी यो पोर्ट्रेट तपाईँहरूलाई सुम्पिरहेको छौँ, तपाईँहरू सबैको बाहुलीबाट। हाम्रा इस्लाम अली, तपाईँ पनि आइदिनु होला। यहाँ हुनुहुन्छ मिस्टर डेभिड राई, एडमिनिस्ट्रेटर अफ रुट टु विङ्स, र हामी सबै हाम्रा अतिथिहरूलाई भेट गरिरहेको छौँ। ओके, हामी फोटो हेर्दै दिन्छौँ है यहाँबाट, ल? ओके, खै कसको आयो फर्स्ट? यहाँ को हुनुहुन्छ ल? यो होइन है? ओके, मिस्टर जफर अकिल, कङ्ग्रेचुलेसन्स, तपाईँको दामी पोर्ट्रेट बनेको छ, जबरदा बधाई छ यहाँलाई, धेरै धेरै बधाई शुभकामना। मिस्टर अश्विन, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच इन्टायर फ्यामिली अफ रुट टु विङ्स दार्जिलिङ। अनि यस पश्चात हामी यहाँ कसको आएको छ? हजुर, हाम्रो आदरणीय बिमल भुसालज्यू, यहाँको भेट गर्नेछौँ यो पोर्ट्रेट। तपाईँलाई बधाई छ है, तपाईँसँग दुईजना अर्को पनि बनाउनु भएछ है, हवस् धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स। अनि हाम्रा याङजी शेर्पा म्यामको पनि अति नै राम्रो पोर्ट्रेट बनाइएको छ, म्यामलाई पनि यो हामी सुम्पिन चाहन्छौँ। मिस्टर डेभिड, यो पनि तपाईँले हस्तान्तरण गरिदिनु होला, एकदमै राम्रो पोर्ट्रेट।
हामी मिस्टर लगनलाई एकदमै धन्यवाद दिँदै खदारपन र यो बुके दिन चाहन्छौँ। मिस्टर लगन परिचय ब्यान्डका प्रमुख हुनुहुन्छ, अति नै राम्रो किबोर्डिस्ट, दार्जिलिङका राम्रो कलाकार हुनुहुन्छ। मिस्टर प्रबल थापाका दाजु हुनुहुन्छ साइनोमा, यहाँको सहयोगको निम्ति हामी आभारी छौँ। यहाँलाई हामी अर्कोपालि हामी 13 वर्षको वर्षगाँठमा आदरणीय लगनज्यूको फुल पोर्ट्रेट बनाइदिनेछौँ है, अहिले आधी मात्र भयो र यहाँलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। हाम्रो अर्को पोर्ट्रेट पनि तपाईँहरूले प्लिज ल्याइदिनु होला, आउनुभयो है। ओके, विक्रमज्यूको अति नै राम्रो पोर्ट्रेट, यहाँलाई हामी डेभिड राईको बाहुलीबाट यहाँलाई भेट गर्न चाहन्छौँ। एकदमै बधाई छ तपाईँलाई विक्रमज्यू, राम्रो पोर्ट्रेट तपाईँले पाउनु भएको छ, कङ्ग्रेचुलेसन्स। विमल भूषालज्यू, जफर अखिलज्यू, याङजी शेर्पाज्यू, विक्रम राई अनि आदरणीय लगन थापाज्यूलाई धेरै धेरै धन्यवाद। आउने दिनमा पनि तपाईँहरूबाट यस्तै प्रकारको सहयोग पाउँछौँ भन्ने अपेक्षा राख्दै फ्रुट टु विङ्स परिवारको तर्फबाट तपाईँहरूलाई हृदयबाट एकचोटि सबैले देखाइदिनुहोस् न, फोटोग्राफ्स गर्नु हुँदैछ है। धेरै धेरै धन्यवाद यहाँलाई, थ्याङ्क यू सो मच। हाम्रा अघिल्लो ग्रुपका नानीहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ, त्यसर्थ म ब्रान्डेड ब्यान्डका नानीहरूलाई मञ्चमा निम्ताउँछु। यहाँहरूको नामकरण ब्रान्डेड राखिएको छ र म नानीहरूलाई आफ्नो प्रस्तुति दिने आग्रह पनि गर्न चाहन्छु। Yeah.
यहाँले हामीलाई धेरै सहयोग दिनुभएको छ र हामी रोड टु विङ्स परिवार तपाईँप्रति हामी आभारी छौँ। कोहिनूर सुनवार तपाईँ जहाँ पनि हुनुहुन्छ के छन् यहाँ मञ्चतर्फ आइदिने म आग्रह गर्न चाहन्छु र यहाँ आइसक्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद। इस्लाम अलीको बाहुलीबाट हामी यहाँलाई खदार पनि गर्छौँ अनि यो सानो उपहार पनि यहाँलाई भेट गरिरहेको छौँ। कोहिनूर धेरै धेरै धन्यवाद तपाईँको सपोर्टको लागि। यसरी नै अब हामी मञ्चमा निम्ताउँछौँ। आज उहाँले छिमेकी राज्य सिक्किममा जब सिक्किम आइडलको आयोजना भएको थियो त्यस्ता 3 महिना आफ्नो प्याराकिट्स मेलोडीलाई सिक्किममा राखेर पनि त्यहाँ सहयोग पुर्याए अनि दार्जिलिङका एक लब्ध प्रतिष्ठित युवा सङ्गीतकार आदरणीय सुरेन बर्मेज्यूलाई म मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। सुरेन बर्मे, यसरी नै हाम्रा तबला वादक श्री प्रशान्त खवास यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। आदरणीय प्रशान्त खवास कृपा तपाईँ पनि आइदिनु होला। अनि यसरी नै आज हामीलाई फोटोग्राफीमा सहयोग गर्नुहुने श्रद्धा दाई, जो एक दार्जिलिङका प्रख्यात सङ्गीतकार हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ, रिदम स्टुडियोका उहाँ एउटा अनर पनि हुनुहुन्छ। यहाँले पनि आज हामीलाई धेरै माया दिनुभएको छ। आदरणीय जीवन प्रकाश प्रधानज्यू, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। सङ्गीतकार जीवन प्रकाश प्रधान, र हामी यहाँहरूलाई खदार्पण गरेर कृतज्ञता प्रकट गर्छौँ। फुलको गुच्छा पनि यहाँलाई दिन चाहन्छौँ। प्रशान्त खवास, धन्यवाद छ यहाँलाई। सोरेन बर्मे, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो आदरणीय दाई जीवन प्रकाश प्रधान, यहाँलाई पनि हामी खदार्पण साथै यो पुष्पगुच्छा दिएर स्वागत गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद सुरेन, धन्यवाद प्रशान्त, धन्यवाद जीवन दाई। र अब हामी सिट एन्ड ड्र कम्पिटिसनको यो रिजल्ट फलाफल गर्न लागिरहेको छौँ अनि यो पुरस्कार वितरण गरिदिनु हुन हाम्रा युवा सङ्गीतकार जसले सङ्गीत रत्न पुरस्कार अघिबाट नै प्राप्त गरिसक्नुभएका आदरणीय सूरजमणि बर्मेज्यूलाई मञ्चमा आइदिनु हुन म आग्रह टक्राउँछु। हाम्रा विशिष्ट अतिथि सूरजमणि बर्मेज्यू, जो पेसाले सेन्ट माइकल्स हायर सेकेन्डरी स्कुलका उहाँ शिक्षक हुनुहुन्छ, सुरसारङ सङ्गीत विद्यालयका उहाँ एक अग्रिम पन्थीका शिक्षक पनि हुनुहुन्छ, जसले सङ्गीत रत्न जस्तो ठुलो अवार्ड अघिबाटै प्राप्त गरिसक्नुभएको छ। अनि हाम्रा विशिष्ट अतिथिको रूपमा मञ्चमा हुनुहुन्छ श्री सूरजमणि बर्मे, यहाँलाई धेरै धेरै स्वागत जनाउन चाहन्छु। र यहाँको बाहुलीबाट हामी सिट एन्ड ड्र पुरस्कार वितरण गर्नेछौँ र त्योभन्दा अघि यहाँलाई पनि हामी खदा साथै पुष्पगुच्छा भेट गरेर स्वागत जनाउन चाहन्छौँ। श्री सूरजमणि बर्मे, दार्जिलिङका एक युवा सङ्गीतकार जसले सुरसारङ विद्यालयलाई यसरी नै निरन्तर रूपले अघि बढाइरहनु भएको छ, र यहाँको बाहुलीबाट हामी सिट एन्ड ड्र कम्पिटिसन जुनियर अनि सिनियर क्याटेगोरीमा भएको थियो अनि नानीहरूले धेरै राम्रो राम्रो नक्सा बनाउनु भएको छ र तीमध्ये प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्न सक्षम बनिनुभएका नानीहरूलाई हामी रुट विङ्सको तर्फबाट मेडल वितरण गर्नेछौँ। आदरणीय अतिथि सूरजमणि बर्मेको बाहुलीबाट यसरी हामी जुनियर क्याटेगोरीबाट सुरु गर्नेछौँ। जुनियर क्याटेगोरीबाट तेस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ नानी वेदिका लिम्बू, कङ्ग्रेचुलेसन्स नानी वेदिका लिम्बू, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि नानीलाई मञ्चमा आइदिनु हुन म आग्रह टक्राउँछु। रुटो विङ्समा म्युजिक सँगसँगै आर्ट्सहरू पनि सिकाइन्छ, फलस्वरूप आज हाम्रो नानीले तेस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ जुनियर क्याटेगोरीबाट अनि यहाँलाई धेरै धेरै आशीर्वाद दिँदै हामी नानीलाई यो मेडल दिन चाहन्छौँ हाम्रा अतिथि सूरजमणि बर्मेज्यूको बाहुलीबाट। कङ्ग्रेचुलेसन्स नानी वेदिका, तपाईँले अझै पनि यस्तै उपलब्धिहरू हासिल गर्दै जाउन् भन्ने शुभकामना अनि आशीर्वाद तपाईँलाई हामी दिन चाहन्छौँ। र यसरी जुनियर क्याटेगोरीको दोस्रो स्थानमा हुनुहुन्छ नानी साइराहाङ सुब्बा, नानी साइराहाङ सुब्बालाई पनि मञ्चमा आइदिनु हुन म आग्रह गर्न चाहन्छु। हाम्रा विशिष्ट अतिथि सङ्गीतकार, सङ्गीत रत्न अवार्डद्वारा विभूषित भइसक्नुभएका सूरजमणि बर्मेज्यूको बाहुलीबाट, उहाँको करकलमबाट उहाँले आशीर्वाद स्वरूप हाम्रो दोस्रो स्थान पुग्नुभएका नानी साइराहाङ सुब्बालाई यो मेडल लगाइरहेका छौँ। र फर्स्ट, प्रथम स्थान ओगट्न सक्षम बनिनुभएका नानी हुनुहुन्छ काव्यञ्जली राई। काव्यञ्जली कृपा, काव्यञ्जलीका कोही अभिभावकहरू हुनुहुन्छ काव्यञ्जलीको छेउका नानीहरू कोही, सायद उहाँ जाइसक्नु भएको छ। अनि सिनियर क्याटेगोरीबाट खुसी प्रसाद हुनुहुन्छ, खुसी प्रसाद विमान मुखिया,
विवान ओके आउनुस विवान र यसरी सिनियर क्याटेगोरीबाट विवानले दोस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ कंग्रेचुलेसन्स नानी विवान तपाई दोस्रो हुनु भएको छ यहाँले अति नै राम्रो नक्सा बनाउनु भएको छ यहाँलाई धेरै धेरै बधाई नानु आर्ट कम्पिटिसन भाग लिएन बिचार नानीले के को लाग्यो भन्दैछ हेर्नु न तपाईँले नक्सा बनाउनु भने नि छोरा नक्सा बनाउनु भयो के को बनाउनु भयो हजुर फुलको फुलको नक्सा बनाउनु भयो त्यसमा चाहिँ तपाईँ सेकेन्ड हुनुभएको कङ्ग्रेचुलेसन्स ओके हेर्नु नानीलाई थाहै छैन कहिले नक्सा बनाइसक्यो अहिले रिजल्ट आउँदा बिचारा सोच्दैछ त्यस्तो हुन्छ नि माध्यमिक दिएर रिजल्ट पर्खिँदा धेरै टाढो हुन्छ नि ओके यसरी नै तेस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ नानी युविनिता थापा ओके नानी हुनुहुन्छ यहाँलाई धेरै धेरै शुभ आशिष अनि शुभकामना नानी नक्सा बनाउनु भएको थियो थाहा थियो ओके थ्याङ्क यू आउनुहोस् राम्रो नानीले तेस्रो स्थान ओगट्न सक्षम बनिनु भएको छ यहाँलाई हामी बधाई दिन चाहन्छौँ धेरै धेरै धन्यवाद आदरणीय दाई सरोजमणि बर्मेज्यू थ्याङ्क यू सो मच नानी धन्यवाद तपाईँहरूलाई र अन्तमा हामी बेस्ट स्टुडेन्ट अवार्ड पनि दिनेछौँ गिटारमा किबोर्डमा भायोलिनमा सबै विधामा हामी हाम्रो नानीहरूलाई सर्वश्रेष्ठ उत्कृष्ट पुरस्कार पनि वितरण गर्नेछौँ यसको निमित्त अभिभावक साथै विद्यार्थी नानीहरू केही क्षण बसिदिनु हुनमा आभार व्यक्त गर्दै अहिलेलाई हामी द रिभोल्युसन वाट्सएप ग्रुपबाट एउटा मिठो प्रस्तुति सुन्नेछौँ
लोबेन शेर्पाज्यू पनि हाम्रो एक शुभचिन्तक हुनुहुन्छ जसले रुट टु विङ्सको आजको यो कार्यक्रममा आफ्नो थुप्रै थुप्रो सहभागिता हामीलाई दिनुभएको छ। आदरणीय लोबेन शेर्पाज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म एडमिनिस्ट्रेटर मिस्टर डेभिडलाई यहाँ निम्ताउँछु मञ्चमा र मिस्टर डेभिडको बाहुलीबाट हामी आदरणीय लोबेनज्यूलाई खदा अर्पण गरेर हामी कृतज्ञता प्रकट गर्छौँ। यहाँलाई मनबाट नै धन्यवाद भन्न चाहन्छौँ। आउने दिनमा पनि तपाईँबाट यस्तै सहयोग पाउँछौँ भन्ने अपेक्षा पनि हामी राख्छौँ। आदरणीय लोबेन शेर्पाज्यूलाई हामी खदा अर्पण गरेर धेरै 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 हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच मिस्टर लोबेन शेर्पा, धन्यवाद छ यहाँलाई। डेभिडलाई पनि धेरै धेरै धन्यवाद। अब म मञ्चमा केही छन् हाम्रा विशिष्ट अतिथि नगर पार्षद विकास श्रीमती याङजी शेर्पालाई केही छन् आइदिनु हुनमा आग्रह गर्न चाहन्छु। यहाँको बाहुलीबाट हामी अन्य हाम्रा सहयोगी दलहरूलाई हामी खदार्पण गर्नेछौँ। आदरणीय हाम्रा अतिथि याङजी शेर्पाको बाहुलीबाट त्यसर्थ म यहाँलाई केही छन् मञ्चमा आइदिनु हुन आग्रह गर्छु। एक दक्ष भएका क्यामराम्यान एडिटर मिस्टर श्रावण लम्जेल यहाँलाई म मञ्चमा निम्ताउन चाहन्छु। आदरणीय श्रावण लम्जेल कृपा केही छन् तपाईँको पाउ कष्ट गरेर मञ्चमा आइदिनु हुन म आग्रह गर्न चाहन्छु। सायद उहाँ कतै जानुभएको छ होला। यसरी नै म आदरणीय भाइ विदुर थामीलाई निम्ताउन चाहन्छु, प्लिज आइदिनु होला। विदुरलाई पनि जोरदार ताली बजाइदिनु म आग्रह गर्न चाहन्छु। विदुरले धेरै सपोर्ट गर्नुभएको छ अनि उहाँ एक राम्रो गिटार वादक हुनुहुन्छ। विदुरले रुट टु विङ्सलाई धेरै सहयोग दिनुभएको छ र यसरी नै हामी फेरि एकचोटि पुनः वाद्य वादक किबोर्डिस्ट लगन थापालाई निम्ताउँछौँ। लगन थापा, लगन प्लिज एकछिन आइदिनुहोस् त। मिस्टर लगन फेरि आइदिनु होला। लगन प्लिज तपाईँलाई पनि हामी मञ्चमा निम्ताउँछौँ। लगन परिचय ब्यान्डका एक लब्ध प्रतिष्ठित किबोर्डिस्ट हुनुहुन्छ। उहाँले धेरै ठाउँहरूमा आफ्नो कार्यक्रम गरिसक्नुभएको छ। प्रबल थापाका दाजु हुनुहुन्छ, यहाँलाई फेरि पनि हामी खदार्पण गरेर धन्यवाद भन्न चाहन्छौँ। यसरी हामी सुशान्त लोहार बास गिटारिस्ट अफ परिचय ब्यान्ड सुशान्त लोहार तपाईँ हुनुहुन्छ भने मञ्चमा आइदिने म आग्रह गर्छु। सुशान्त सुशान्तलाई हामी केही छिनपछि निम्ताउँछौँ। अनि आजको युग प्रचार प्रसारको युग हो, मिडियाद्वारा हाम्रो कार्यक्रम अधुरो छ। रुट टु विङ्सको यस 12 वर्षको वर्षगाँठलाई आफ्नो च्यानल आफ्नो क्यामेरामा कैद गरेर भोलिको दिनमा श्रोता अनि दर्शकहरू समक्ष प्रसारण गरिदिनु हुने डिसिसिएन हिमाली च्यानलका एक दक्ष भएका क्यामराम्यान आदरणीय अमृत शाहशङ्करलाई म मञ्चमा निम्ताउन चाहन्छु। यहाँले धेरै बिहानदेखि हामीलाई सहयोग दिइरहनु भएको छ। यसरी नै डिसिसिएन हिमाली च्यानलका टेक्निसियन मिस्टर उमेश शर्मा यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। अनि यहाँहरूलाई आदरणीय पार्षदिकाको बाहुलीबाट खदा अर्पण गरेर हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अमृत शाहशङ्कर खदा ल्याइदिनु होला प्लिज। उहाँ हुनुहुन्छ उमेश शर्मा, हिमाली च्यानलका टेक्निसियन हुनुहुन्छ। यहाँले पनि हिमाली च्यानलको पक्षमा धेरै खट्नुहुन्छ, धेरै कार्य गर्नुहुन्छ। आदरणीय पार्षदिकाको बाहुलीबाट हामी यहाँलाई खदा अर्पण गर्न गइरहेका छौँ। र अब फेरि हामी अर्को ब्यान्ड इट्स माई लाइफबाट मिठो प्रस्तुति सुन्नेछौँ। त्यसपश्चात हामी बेस्ट स्टुडेन्ट अफ द इयर अवार्ड पनि घोषणा गर्न लागिरहेको छौँ। फेरि पनि हामी अमृत शङ्कर अनि उमेश शर्मालाई धन्यवाद दिँदै इट्स माई लाइफमा जतिले पनि अंशग्रहण गर्नुभएको छ ती सबै नानीहरूलाई मञ्चमा आएर आफ्नो प्रस्तुति दिनुहुन म आग्रह टक्राउँछु। स्वीकार्नुहोस् रुट टु विङ्स म्युजिक स्कुलको यो अर्को मिठो प्रस्तुति।
for giving us this wonderful song. And myself, Vishal, will be entertaining you all. But this one song, walk is one shot, shot, गाडी हो भनेदेखिलाई पेट्रोलको काम चाहिँ साउन्ड सिस्टम अनि लाइट सिस्टमले गरेको हुन्छ। त्यसर्थ हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ अर्जुन साउन्ड सिस्टमलाई, जोरदार ताली बजाइदिनुहोस् एकचोटि। अनि हाम्रो एन्जल लाइटलाई पनि ताली बजाइदिने म आग्रह गर्छु। अनि अति नै मिठो साउन्ड अनि लाइट यहाँहरूलाई हामी रुट विङ्स परिवारको तर्फबाट धन्यवाद दिँदै हाम्रा देवेन सर हामी समक्ष आइसक्नु भएको छ। देवेन सर हाम्रा यस भेका एक शिक्षक मात्र हुनुहुन्न, उहाँ एक अति नै लोकप्रिय गायक पनि हुनुहुन्छ। अनि आज हाम्रो निम्तोलाई स्वीकारेर हामी समक्ष आइदिनु भयो र हामी देवेन सरको बाहुलीबाट अब बेस्ट स्टुडेन्ट अफ द इयर हामी घोषणा गर्न लागिरहेको छौँ। र भायोलिन जुन नानीले अति नै राम्रो भायोलिन बजाएर आज उहाँले एउटा बेस्ट अवार्ड
भायोलिनमा प्राप्त गरिरहनु भएको छ, जुन चाहिँ अवार्डलाई हाम्रो देवेन सरको बाहुलीबाट हामी वितरण गर्न चाहन्छौँ। इन केसेस अडियन्स को हुनुहुन्छ होला भायोलिनमा, एउटा हिन्स दिउन है, छोरी हुनुहुन्छ उहाँ, छोरी क्याटेगोरीबाट, हजुर अलिकति मिलेन है। एनिवेज समयलाई खेर नफ्याले, बेस्ट स्टुडेन्ट अफ द इयर 2023-24 इन भायोलिन क्याटेगोरी गोज टु मिस दिव्यांशी थापा। कङ्ग्रेचुलेसन्स दिव्यांशी, यहाँलाई धेरै धेरै आशीर्वाद नानी, तपाईँले भायोलिनको क्षेत्रमा धेरै राम्रो उपलब्धि हासिल गर्नुभएको छ, तपाईँ बधाईको पात्र हुनुहुन्छ अनि आज बेस्ट स्टुडेन्ट अवार्ड तपाईँले प्राप्त गर्नुभएको छ। जोरदार ताली बजाइदिनुहोस् न हाम्रो नानी देवांशी थापालाई। कङ्ग्रेचुलेसन्स नानी, र तपाईँलाई हाम्रा विशिष्ट अतिथि आदरणीय देवेन गुरुङ सरको बाहुलीबाट यहाँलाई हामी यो मोमेन्टो साथै यहाँलाई खदा अर्पण पनि गर्न लागिरहेको छौँ। अनि यहाँ हेरिदिनुहोस् न फोटोको लागि, यहाँनिर देवेन सर केही छन् बस्दिनु होला तपाईँ, हजुरकै बाहुलीबाट दिन्छौँ। अनि यसरी गिटारमा यसपालो हाम्रो कमिटी साथै रुट विङ्स परिवारले निधो गरेर निर्णय लिनुभएका बेस्ट गिटारिस्ट एन्ड द प्राइज इज गोज टु याङ्कित तामाङ। कङ्ग्रेचुलेसन्स याङ्कित नानी, तपाईँलाई पनि थुप्रै थुप्रै शुभ आशिष अनि शुभकामना हामी भेट गर्न चाहन्छौँ। नानीले गिटारको क्षेत्रमा धेरै उपलब्धिहरू हासिल गरिरहनु भएको छ, यहाँलाई पनि थुप्रै थुप्रै शुभकामना दिन चाहन्छौँ। आदरणीय सर देवेन गुरुङको बाहुलीबाट यहाँलाई यो उपहार मोमेन्टो अनि खदाहरू पनि गरिरहेको छौँ। याङ्कित तामाङ धेरै धेरै बधाई छ यहाँलाई। यसरी ओके, भेरी नाइस, इट्स अ गुड न्युज। सरले भन्नुहुँदैछ यहाँ दुईजनै हाम्रो नानीहरू ज्ञानोदय निकेतनका विद्यार्थी हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स इन्टायर फ्यामिली अफ ज्ञानोदय निकेतन, बधाई छ यहाँहरूलाई। स्पेसली देवेन सरलाई पनि बधाई दिन चाहन्छु। देवेन सर फेरि पनि बस्दिनु होला तपाईँ। रुटु विङ्सले इन्स्ट्रुमेन्ट सँगसँगै फाइन आर्ट्सहरू पनि गराउँछ, फलस्वरूप हाम्रो नानीहरूले राम्रो राम्रो नक्सा बनाएको तपाईँहरूले देख्नुभयो। फाइन आर्ट्समा यहाँ नाम आएको नानी हुनुहुन्छ मिस काव्यञ्जली राई। कङ्ग्रेचुलेसन्स काव्यञ्जली, बधाई छ यहाँलाई काव्यञ्जली। ओके, फेरि अर्को गुड न्युज, यहाँको ड्रइङ टिचर जो हुनुहुन्छ रुट विङ्स, उहाँ पनि ज्ञानोदयकै टिचर हुनुहुन्छ, भनेपछि रुट विङ्सलाई त ज्ञानोदयले पेले नि हो। सर बधाई छ त, ए स्टुडेन्ट म्याप गर्नु होला, सर बधाई छ है देवेन सर, धेरै धेरै। काव्यञ्जली आउनुहोस् न नानी, नानी काव्यञ्जली फाइन आर्ट्सबाट हुनुहुन्न। ओके, यसरी नै हामी भोकलबाट गायन सबैभन्दा ठुलो कुरो, हेर्नुहोस् है गायन चाहिँ यस्तो कुरो हो, यहाँ जति पनि इन्स्ट्रुमेन्टहरू बजाउने वाद्य वादकहरू बसिरहेको हुन्छ, गीत गाउँछन् गायकले, तर जहिले पनि श्रेय कसलाई जान्छ, क्रेडिट गोज टु सिङ्गर ओन्ली, हो कि न भन्नुहोस् त, के मिठो गायो उसले भन्ने मात्रै हुन्छ, राम्रो बजायो भन्ने कहिले पनि हुँदैन, तर क्रेडिट चाहिँ सबै म्युजिसियनलाई जान्छ नि त उसको एउटा गीतको लागि। तर त्यस्तै प्रकारले यो भोकलमा आफ्नो अवार्ड प्राप्त गर्न यहाँ नाम आइसकेको नानी हुन्छ प्रियांशु गुरुङ। प्रियांशु गुरुङ नानीलाई धेरै धेरै बधाई, धन्न खुसी लाग्ने, बल्ल बल्ल एउटा छोरा नानी आयो नि हौ, योभन्दा अगाडि छोरीहरूले पेलेको थियो फेरि हो। नानी बधाई छ तपाईँलाई प्रियांशु, यहाँ नानीलाई साँच्चै राम्रो गाउनुहुन्छ, विगत यहाँले कलकत्ताको ठुलो युथ फेस्टिभलमा पनि आफ्नो मिठो आवाज सुनाउनु भएको थियो यहाँलाई, यसको निम्ति पनि म बधाई दिन चाहन्छु। यसरी ड्रम्स बजाउने नानीहरू देख्नु भने अघि, ड्रम्स भन्दा सानो नानीहरू, सात आठ वर्षको नानीहरू, अनि सोमेशलाई जोरदार ताली बजाइदिनुहोस् न, हेर्नुहोस् त कति सानो नानी। हाम्रो रुटु विङ्समा आज यस्ता विद्यार्थी नानीहरू पनि हुनुहुन्छ जसलाई हाम्रा देवेन सरले अवार्ड दिनुहुनेछ, खै ताली बजाउनुहोस् न प्लिज, नानीलाई हामीले जोस दिनुपर्छ। जुनियर प्यानो, जुनियर प्यानोमा हाम्रो नानी रोशनी शर्मा, नानी रोशनी शर्मालाई निम्ताउन चाहन्छु, धेरै धेरै बधाई छ यहाँलाई पनि। आज नानी रोशनीले यतिका उमेरमा पनि प्यानो बजाइरहनु भएको छ, सर उहाँ पनि ज्ञानोदयको हो साँच्चै सर,
अरे बाप रे, ज्ञान उदयलाई ताली बजाउँदै एकचोटि थ्याङ्क यू सो मच ज्ञान उदय, साथै नानी रोशनीलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ यहाँहरूले उपलब्धि हासिल गर्नुभयो। देवेन्द्रलाई फेरि पनि बधाई दिन चाहन्छु। र यसरी सिनियर प्यानोमा म त मेरो छोराको नाम भन्न कस्तो खुसी भएको थिएँ नि, मेरै छोराको नाम रहेछ नि यहाँ अनुराग विश्वकर्म आउनुहोस् त नानी, अनुराग विश्वकर्म सिनियर प्यानोमा हुनुहुँदो रहेछ। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन्स, तपाईँको साङ्गीतिक क्षेत्र यसरी नै अगाडि बढेर जाओस्। साथै नानीहरूलाई फेरि एउटा सानो टिप्स सुझाउ, सङ्गीत सँगसँगै पढाइलाई पनि अघि बढाउनुपर्छ है नानी हो, एडुकेसन इज द मोस्ट इम्पोर्टेन्ट, बुझ्नुभयो, शिक्षा बिना केही छैन। अनि हाम्रो नानी अनुराग विश्वकर्मलाई हामी यो उपहार भेट गरिरहेका छौँ। अनुराग कुन स्कुलबाट हुनुहुन्छ नानी? आरकेएसपी बोइज, कङ्ग्रेचुलेसन्स आरकेएसपीलाई हामी बधाई दिन चाहन्छौँ। र यति जेलसम्म हामीलाई साथ दिनुभएकोमा देवेन्द्र सरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच देवेन्द्र सर। म रुट विङ्सका डिरेक्टर महोदय अनि एडमिनिस्ट्रेटरलाई पनि निम्ताउँछु, मिस्टर डेभिड, मिस्टर इस्लाम अली, कृपया तपाईँ पनि आइदिनु होला। यहाँहरूको बाहुलीबाट हामी लेबोङ ब्रान्चका नानीहरूलाई अब यो पुरस्कार भेट गर्नेछौँ। लेबोङ ब्रान्चका नानीहरूलाई पनि धेरै धेरै बधाई, यति राम्रो प्रस्तुति उहाँहरूले दिनुभयो, तपाईँहरू पनि बधाईको पात्र हुनुहुन्छ। र प्रथम हामी प्यानोमा यो उपहार, जुन उपहार हामीलाई परिचय ब्यान्डले यो डोनेट गर्नुभएको छ, अनि यो परिचय ब्यान्डकै प्रमुख लगन थापाको बाहुलीबाट हामी यो भेट गर्नेछौँ। र लेबोङ ब्रान्चका प्यानोमा हुनुहुन्छ नानी रेना रोय चौधरी, कङ्ग्रेचुलेसन्स नानी, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हजुरले लेबुङ युनिटबाट अनि कति सानो नानी, अलिक ताली ठुलो बजाउनुहोस् त, बाप्रे म त ठुली सम्झेको थिएँ, अरे बाप्रे अलिक बिस्तारै नानु, अरे बाप्रे यति हेर्नुहोस् त यो रुटु विङ्सको कति ठुलो उपलब्धि। हाम्रा मिस्टर लगन थापाको बाहुलीबाट हामी नानु यता फर्किनुहोस्, तपाईँलाई यो दिन्छौँ ल रेना। नानु नाम के भन्यो बेटा तपाईँको? रेना रोय चौधरी। कुन स्कुल? दार्जिलिङ मन्टेसरी हाउस अफ चिल्ड्रेन। विच क्लास? वन। क्लासमा, अरे बाबरे वानमा यस्तो छ नानीहरू, हेर्नुहोस् त रुटु विङ्सलाई धेरै धेरै म बधाई दिन चाहन्छु। अनि हाम्रा सानो नानीलाई पनि शुभ आशिष दिँदै यहाँलाई धन्यवाद भन्न चाहन्छु। लगन थापाज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी गिटार, जुन गिटारको उपहार हाम्रो एडमिनिस्ट्रेटर डेभिड राईको बाहुलीबाट दिन चाहन्छौँ। र यहाँ हुनुहुन्छ नानी तियाङ चामलिङ, कङ्ग्रेचुलेसन नानी, तपाईँलाई धेरै धेरै शुभकामना। तियाङ चामलिङ तपाईँले गिटारमा यो अवार्ड पाउनुभएको छ, र डेभिड सरको बाहुलीबाट तपाईँलाई आशीर्वाद स्वरूप खदा अर्पण गर्नेछौँ, अनि तपाईँलाई यो उपहार पनि हामी दिनेछौँ। ज्याङ नानी कहाँ बस्नुहुन्छ? सर म लेबुङ हर्सिङ। हर्सिङ बस्नुहुन्छ, कुन स्कुल बेटा? म सेन्ट रोबर्ट्स। भेरी गुड, कति क्लास? म क्लास फाइभ। ओके, आज यो पाउँदा कस्तो लाग्यो तपाईँलाई? मलाई खुसी लाग्यो। खुसी लाग्यो, यो कहाँ राख्नुहुन्छ यो? म घरमा। घरमा कता कता सजाउने? मेरो खेलौनाहरूको छेउमा। अरे बाबु कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू नानी, तपाईँलाई आशीर्वाद छ। र अब हाम्रा अन्तिम यो अवार्ड पाउने, जसले गायन विधामा पाउनुभएको छ, जसलाई यो अवार्ड हाम्रा इस्लाम अली, डिरेक्टर अफ रुट विङ्स, यहाँको बाहुलीबाट हामी भेट गर्नेछौँ। र यहाँ हुनुहुन्छ नानी रिवाङ लामा, कङ्ग्रेचुलेसन्स नानी रिवाङ। रिवाङ अलिकति छिटो आउनु होला तपाईँ, रिवाङ पनि सानो हुनुहुँदो रहेछ, हेर्नुहोस् त रिवाङ, धेरै बधाई छ तपाईँलाई। अनि यहाँ डिरेक्टर सर इस्लाम अलीको बाहुलीबाट तपाईँलाई खदा, अनि तपाईँलाई यो मोमेन्टो पनि दिनेछौँ। भोकल भनेपछि त हेर्नुहोस् है रिवाङ, कहाँ बस्नुहुन्छ नानु? म हर्सिङ। कुन स्कुल हो तपाईँ चाहिँ? चिल्ड्रेन्स गार्डन। कति क्लास? टु। तपाईँले भोकलमा पाउनुभएको, यो गीत गाउनुहुन्छ है गीत? हजुर। तपाईँलाई मन परेको गीत कुन चाहिँ छ भन्नुहोस् न? पहला नशा। अरे बाप्रे, लु एक लाइन गाइदिनुहोस् त जेसुकै होस्। चाहे तुम कुछ ना कहो मैंने सुन लिया के साथी प्यार का मुझे चुन लिया मैंने सुन लिया
थ्याङ्क यू सो मच डेडी, थ्याङ्क यू ल। एकदमै नानी रुयाङलाई धेरै धेरै धन्यवाद। त्यहाँ उभिदिन किन पुडेको छु त देख्दैन फेरि। विशेष गरी आजका जति हाम्रो प्रमुख चिफ गेस्ट यसरी नै जति पनि अतिथिहरू हुनुहुन्छ सबैको नाम लिन जाँदा एकदमै ढिलो भएर जान्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। यसरी नै जति पनि हामीलाई स्पोन्सर्स गरिदिनु भयो, हाम्रो एकै एउटा निवेदनमा उहाँहरूले आफ्नो मन खोलेर हामीलाई सहायता गर्नुभयो, मैले अझै पनि देखिरहेको छु। हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ है, उहाँले एकदमै सबैले नै भन्छु उहाँको नाम दिए, अरू धेरै धेरै हुनुहुन्छ। यसरी नै हाम्रो मिडिया डिसिसिएन हिमाली च्यानल साथै जलपाइगुडीबाट आउनुभएको डिडी दूरदर्शन केन्द्र र तपाईँले आफ्नो नानीहरूको कार्यक्रम दूरदर्शनमा पनि साथसाथै डिसिसिएन हिमाली च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यसरी नै मेरो एकदमै आदरणीय उहाँलाई म जहिले पनि उहाँकोमा जान्छु धेरै कुराहरू सिक्छु है। जीवन अङ्कलकोमा जीवन आदरणीय सङ्गीतकार शब्दकार जीवन प्रकाश प्रधान ज्यूलाई पनि धन्यवाद, विदुर थामी श्रवण लम्जेल सबै सबैलाई धन्यवाद। र स्पेसली यो प्रोग्राम चाहिँ हामीले सायद कम्प्लिट गर्न सक्थेनौँ विदाउट द सपोर्ट अफ पेरेन्ट्स भन्छु, र आई वुड रिक्वेस्ट हाम्रो भोलिन्टियर पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले जहिले पनि हामीलाई सघाउनुहुन्छ, काइन्डली म तपाईँहरूको क्रमैले छिटो नाम भन्छु, तपाईँहरू काइन्डली आइदिनुहोस् है स्टेजमा। आदरणीय ज्योति प्रधानज्यू, ज्योति प्रधानज्यू, यसरी नै सरोजा प्रधानज्यू, सरोजा प्रधान, रेशमी राई, अतिथि राई, आदरणीय रूपा थापाज्यू, मुना तामाङज्यू, दिप्ती मुखिया, सम्झना मुखिया, प्रेरणा सार्की, सङ्गीता छेत्री, लक्ष्मी थामी, दिपा खरेल, तमुज्यू, यसरी नै इन्दिरा जिम्बा, र काइन्डली तपाईँहरू सबै एकपल्ट उहाँको निम्ति थपडी बजाउने। हामी कम्ती छौँ तर पनि जोरदार गुज, जस्तो उहाँले जहिले मदर्स डे होस्, रिसाइटल होस्, या फिर जति पनि हाम्रो यस्तो ठुलो कार्यक्रम हुनुहुन्छ, जहिले पनि उहाँले सघाउनुहुन्छ हामीलाई, एकदमै खुल्ला हृदयले आउनुहुन्छ है। र हामीले तपाईँलाई यो सानसानो केही हामीले बेसी त केही दिन सक्दैनौँ है, र तर पनि हामीले सानसानो यो टोकन अफ लभ तपाईँहरूलाई एउटा सम्मान गर्दै यो सल र हाम्रो डिरेक्टर साहबको बाहुलीबाट यो खदार्पण गरिरहेको छौँ। र तपाईँहरूले आफ्नो नानीको त पर्फर्मेन्स हेर्नुभयो है, तर नानीहरूलाई सिकाउने टिचरहरूको एउटा अन्तिम गीत छ जुन चाहिँ लेट्स एन्ड द सो विथ अ ब्लास्ट भनिन्छ है, त्यो पनि काइन्डली हेरेर जानुहोस्। देर आए बर दुरुस्त आए भनेको जस्तो हुन्छ है, उहाँहरू ढिलो लास्टमा आउनुभयो, हिरोको एन्ट्री लास्टमै हुन्छ है, र उहाँहरू पनि तपाईँहरूलाई अझै रमाइलो गराउनुको लागि ब्याक स्टेजमा रेडी हुनुहुन्छ। र अहिलेलाई हाम्रो आदरणीय भोलिन्टियर जति पनि पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरू हामीले कहीँ बाहिर खोजिनौँ है, पेरेन्ट्सहरू हुनुहुन्छ उहाँ सबै आफ्नो नानीहरूको, र यसमा दुईजना बाबाहरू पनि हुनुहुन्छ, उहाँ चाहिँ कहाँ जानुभयो, बाबाहरू पनि हुनुहुन्थ्यो यसपालि, बाबाहरू लजाउनुहुन्छ उहाँहरू ब्याक स्टेजमै बस्छु भन्नुहुन्छ। र फेरि पनि म क्रमैले नाम भन्छु, एकपल्ट थपडी बजाइदिउँ न हाम्रो पेरेन्ट्सहरूको निम्ति, थ्याङ्क यू सो मच है। आदरणीय ज्योति प्रधानज्यू, सरोजा प्रधान, यसरी नै रेशमी राईज्यू, अतिथि राई, रूपा थापाज्यू, मुना तामाङज्यू, दिप्ती मुखिया, यसरी नै सम्झना मुखिया, प्रेरणा सार्की, सङ्गीता छेत्री, लक्ष्मी थापाज्यू, दिपा खरेल, तमुज्यू, साथै इन्दिरा जिम्बा, तपाईँहरूको यस्तै सहयोग सधैँ सधैँभरि भइरहोस्। उहाँहरू बिचरा घर जानुपर्छ, खाना बनाउनुपर्छ, तर पनि हिजो रातिसम्म पनि बस्नुभएको थियो हामीसँग, आज पनि सधैँ हुनुहुन्छ साथमा। र तपाईँहरूलाई धन्यवाद स्वरूप यो खदा साथै यो सल, र प्रतीक्षा जास्नुहोस् होला हाम्रो गिटार टिचर सौरभ तामाङज्यू, यसरी नै एकदमै उत्कृष्ट वाद्य गिटारिस्ट किरण मोतेज्यू, साथै प्रणय विकेज्यू पनि तयार हुनुहुन्छ त लास्ट पर्फर्मेन्सको निम्ति, र तपाईँहरूलाई एकदम जोसले नै जाओस् भन्ने उहाँले सोच्नु भएको छ। र तपाईँलाई थाहा छ हाम्रो भोलिन्टियर पेरेन्ट्सहरूको निम्ति थ्याङ्क यू सो मच, तपाईँहरूलाई धेरै धेरै धन्यवाद रुट टु विङ्सको पक्षबाट है। एन्ड आई वुड रिक्वेस्ट आवर डिरेक्टर सर एज वेल एज हाम्रो एडमिनिस्ट्रेटर सरलाई पनि अघि आइदिने।
र उहाँलाई पनि यति खट्नु भएको छ, उहाँलाई सधैँ नै खट्नुहुन्छ है, र उहाँलाई हामीले अरू केही नदिए पनि है सानो एउटा गिफ्ट तपाईँको निम्ति र साथै खदा लगाइदिएर तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु। सो खदा हामी डिरेक्ट एडमिनिस्ट्रेटरज्यूको बाहुलीबाट खदा लगाउनेछौँ सङ्गीताज्यूलाई, र उहाँलाई एउटा सानो यो थ्याङ्क यू स्वरूप यो टोकन अफ लभ दिनेछौँ, यो टिचर्स डेको गिफ्ट होइन है मिस हजुर। सो दिस इज फर मिस सङ्गीता गुरुङ। यसरी नै म निम्ताउन चाहन्छु मिस ममता छेत्री, मिस ममता छेत्री हाम्रो प्यानो फ्याकल्टी, प्यानो टिचर इन्स्ट्रक्टर हुनुहुन्छ। मिस ममता देख्नुमा सानो हुनुहुन्छ तर एकदमै बेजोड बजाउनुहुन्छ। सो मिस ममतालाई हाम्रो डिरेक्टरको बाहुलीबाट यो खदा लगाएर र हाम्रो एडमिनिस्ट्रेटरको बाहुलीबाट यो गिफ्ट दिइरहेको छौँ। र मैले अघि भनिहालेँ एक नारी सबै भारी हुन्छ है, र आई वुड लाइक टु वेलकम हाम्रो सेन्टर इन्चार्ज मिस झरना। सी वाज हियर बिहाइन्ड है एभ्री टाइम, हिजो राति पनि एकदम 11:30 घर पुग्नुभएको, एकदमै खट्नुहुन्छ बिहाइन्ड अल दिस अफिसियल वर्क। मिस झरना इज देयर। सो एकपल्ट मिस झरनाको लागि पनि जोरदार ताली, मिस झरना राई च्याम्लिङ। उहाँले पनि बिजी हुनुहुन्छ पछाडि ब्याक स्टेजमा, मिसले स्यान्डल चेन्ज गर्नुभएछ मैले नोटिस गरेँ। ओके सो मिस थ्याङ्क यू सो मच मिस झरना, सी इज अलवेज देयर है, सबै टेक्निकल वर्कहरू गरिरहनु भएको हुन्छ। ठुलो काम ठुलो गिफ्ट पाएको जस्तो भयो मिसले हुन्छ मिस। ओके यसरी नै हाम्रो माझमा हाम्रो मेल टिचर्सहरू पनि हुनुहुन्छ, उहाँले पनि दिनरात स्कुल जाँदा जाँदा स्कुलको पनि काम गर्नुपर्ने, साथै सेन्टरको पनि नानीहरूलाई पनि गर्नुभएको छ। सो सेइङ थ्याङ्क यू आई वुड लाइक टु वेलकम हाम्रो एकदमै प्रिय भाइ भन्छु, देख्नु चाहिँ मभन्दा ठुलो देख्छ कि, एकदमै राम्रो गिटार साथसाथै बेस बजाउनुहुन्छ सौरभ तामाङज्यूलाई, हाम्रो गिटार इन्स्ट्रक्टर सौरभ तामाङ। यसरी नै सो दिस इज सौरभ तामाङ, थ्याङ्क यू सो मच सौरभ सर, एन्ड हियर इज अ स्मल टोकन अफ लभ फर यु। यसरी आई वुड लाइक टु वेलकम हाम्रो ड्रम इन्स्ट्रक्टर प्रणय बिके, मेरो मित्र प्रणय बिके, ए सरी सरी प्रणयको भइसक्यो अरे, पाउँदैन सेकेन्ड टाइम हुँदैन, नो चिटिङ, सरी प्रणय, बट थ्याङ्क यू सो मच मिस्टर प्रणय। यसरी नै आई वुड लाइक टु वेलकम हाम्रो भायोलिन इन्स्ट्रक्टरहरू, सो विशाल घिमे घिमिरे एन्ड मिस्टर ऋतिक गुरुङ। सो हाम्रो भायोलिन इन्स्ट्रक्टर हुनुहुन्छ उहाँले साथसाथै यता दार्जिलिङको पनि, थ्याङ्क यू सो मच सर। हाम्रोमा न्युली हामीसँग जोइन हुनुभएको छ है, उहाँ एकदमै राम्रो ड्रमर हुनुहुन्छ, साथै प्याकेज मेलोडीको ब्याक ड्रमर पनि हुनुहुन्छ, मेरो एकदम प्रिय दाजु, मेरो भन्छु म त मेरो पार्टनर इन क्राइम है, बदमास पनि हामी नै छौँ, मेरो प्रिय दादा रुद्र मुडेलज्यूलाई म आई वुड लाइक टु कल मिस्टर रुद्र मुडेलज्यू, इज ड्रम इन्स्ट्रक्टर इन लेबोङ सेन्टर, मिस्टर रुद्र मुडेल थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच सर, रुद्र मुडेललाई पनि यो खदा साथसाथै यो गिफ्ट तपाईँलाई। यसरी नै आई वुड लाइक टु कल हामीसँग फेरि नयाँ जोडिनु भएको एकदमै राम्रो गिटारिस्ट हुनुहुन्छ, बेसिस्ट हुनुहुन्छ, उहाँलाई देखेर म धेरै सिक्ने गर्छु, आदरणीय किरण मोतीज्यूलाई पनि म निम्ताउन चाहन्छु। किरण दा, किरण सर इज हियर, सो विल बी देयर इन लेबोङ है, लेबोङमा आफ्नो जति पनि नलेज छ नानीलाई दिनुहुन्छ किरण मोतीज्यू। यसरी नै आई वुड लाइक टु वेलकम मिस्टर नर्देन, हाम्रो गिटार इन्स्ट्रक्टर मिस्टर नर्देन, सानो हुनुहुन्छ तर एकदम जबरजस्त म्युजिसियन हुनुहुन्छ, थ्याङ्क यू सो मच किरण सर, एज वेल एज थ्याङ्क यू सो मच नर्देन सर, ठिकै छ एक्सन अरे, सो नर्देन सरलाई पनि हाम्रो देख्दा सानो छ आर्मीको केटा जस्तो देख्छ तर म्युजिसियन हो। ओके सो यसरी नै मैले भनिहालेँ हिरो जहिले लास्टमा आउनुहुन्छ, जति पनि प्रोफ पोर्ट्रेटहरू अघि तपाईँले देख्नुभयो हाम्रै स्कुलको टिचरले बनाउनु भएको मिस्टर अश्विन प्रधानलाई पनि म यहाँ निम्ताउँ, एकपल्ट जोरदार ताली बजाएर मिस्टर अश्विन प्रधान इज द टिचर अफ फाइन आर्ट्स र आर्ट एजुकेसन जुन चाहिँ भइरहेको छ यु वाज देयर कन्डक्टिङ इट, मिस्टर अश्विन प्रधान थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच सर, डिरेक्टर सर एज वेल एज एडमिनिस्ट्रेटर सर, थ्याङ्क यू सो मच, र स्पेसली म थ्याङ्क यू भन्न चाहन्छु अघि नै भनिहाल्नु भयो हाम्रो साउन्ड
यसरी नै एन्जल्स लाइटलाई पनि धेरै धेरै थ्याङ्क यू. साथै म बाबुदालाई पनि बाहिर हुनुहुन्छ बिचारा जेनेरेटर लिएर बिहानदेखि थ्याङ्क यू सो मच. हाम्रो एलइडीको दुईजना दाजुहरू हुनुहुन्छ सिलगढीबाट आउनुभएको थ्याङ्क यू सो मच. र जति पनि पेरेन्ट्सले हामीलाई एकदमै मन खोलेर तपाईँको इच्छा शक्ति हामीलाई सहयोग गर्नुभयो थ्याङ्क यू सो मच. मैले यद्यपि कसैको नाम छोड्न गएँ मलाई माफ गरिदिनु होला, तर पनि म यहाँबाट सबैलाई सम्झन चाहन्छु. सबै हाम्रो जति पनि डोनर्स चिफ गेस्ट हाम्रो जति पनि विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो साथै जतिले पनि हामीलाई सहयोग गर्नुभयो स्पेसली हाम्रो टिचरहरूको घरको है नानीहरूको घरको उनीहरू ढिलो आउने उनीहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद. र अब तपाईँहरूको अन्तिम प्रस्तुति हाम्रो टिचर्सहरूकोबाट तपाईँहरूलाई जोसपूर्वक हाँस्दै एकदम जोसिलो पाराले घर जानुको निम्ति है सो आई वुड लाइक टु वेलकम माई टिचर्स ब्यान्ड ओभर हियर.
डाइरेक्टर प्रवीण प्रकाश आइपिएस सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङको अनुमति लिँदै आजको यो 12 वर्षगाठको यो कार्यक्रमलाई हामी यहीँ समाप्ति गर्छौँ। धन्यवाद, शुभरात्रि, गुड नाइट।